भारत अनि हाम्रो भारत देशमा बसोबासो गर्ने हाम्रो विशेष गरेर हिन्दू समुदायले मनाउने यो अति नै महान अनि धार्मिक चाड दशहरा सुरु भइसकेको छ र यो पुनित अवसरमा अनि यो राष्ट्रिय पर्वमा म सम्पूर्ण भारतवासीहरूलाई हार्दिक शुभकामना अनि हार्दिक बधाई दिन चाहन्छु। यो दशहरा अथवा यो दसैँको अवसर यो समय सबैको लागि खुसी आनन्द को बनेको होस् अनि यो सबैको नाम निम्ति एउटा आशिषको चाड पनि बनेको होस् भनेर म शुभकामना दिन चाहन्छु। र यहाँहरू समक्ष आज हामी विशेष मसँग अहिले 24 आवर्स इन्सपायर को हाम्रो चिफ लर्निङ अफिसर श्री दिवाकर बस्नेतजी हुनुहुन्छ, जो सिक्किमको निम्ति एउटा वेल नोन फेस हुनुहुन्छ, सबैले चिन्नु भएको फेस हुनुहुन्छ भने यहाँ हाम्रो वार्ता टेलिभिजनबाट श्री आरके वालिङ अनि श्री दिवस राई हुनुहुन्छ। र आज हामी यहाँ समक्ष यो अचानक प्रेस कन्फरेन्स गर्नको कारण चाहिँ के हो भने, वास्तवमा हामीले यो दसैँको बादमा प्रेस कन्फरेन्स गरेर जनाउने सोचेका थियौँ, तर यो दसैँको जुन हप्ता दिनको समय छ यो समय विशेष गरेर स्कुल अनि विद्यार्थीहरू छुट्टी हुँदा पनि उनीहरूले केही प्रिपरेसन गर्न सकोस्, उनीहरू तयारी हुन सकोस् भन्न खातिर हामीले यो दसैँको अगाडि नै यो जानकारी दिन चाहेका छौँ। र हामीले आउँदो 28 नोभेम्बर 2022 जो हाम्रो वार्ता टेलिभिजनको सेकेन्ड फाउन्डेसन हो, यो सेकेन्ड फाउन्डेसन डेको उपलक्ष्यमा सिक्किमको विद्यार्थीहरूको निम्ति उहाँहरूलाई एउटा ठुलो अवसर दिने निर्णय लिएका छौँ। र हाम्रो वार्ता टेलिभिजन अनि 24 आवर्स इन्सपायर को संयुक्त आयोजनामा हामी एउटा ब्रेन्च अफ सिक्किम भनेर हामी एउटा राम्रो अति नै राम्रो क्विज कम्पिटिसन सिक्किममा सम्पन्न गराउन अथवा आयोजना गर्न लागिरहेका छौँ। र हाम्रो कोसिस छ यो क्विज कम्पिटिसन अब हामी नेसनल लेभलको त भनिहालेर त्यो ठुलो कुरा गरिहाल्न सक्दैनौँ, तर त्यसको हाहाहारीमा हुने त्यस्तो त्यस्तै खालको हामी एकदमै तक्निकीपूर्ण प्रकारले यसलाई टेलिभाइज गर्ने अथवा यसलाई हामीले भिजुअलाइज गर्ने अनि विभिन्न सोसियल मिडिया प्लेटफर्म न्युज च्यानल भयो, युट्युबहरू भयो, टेलिभिजनहरूमा पनि टेलिकास्ट गर्ने अनि यसको लाखौँ लाख दर्शकहरू चाहिँ केवल त्यो क्विज हुँदा हलभित्र मात्र होइन, हलको दर्शकमा मात्र सीमित नबस्ने तर सोसियल मिडियामा भएको दर्शक समक्ष अनि नेसनल लेभलमा पनि पुर्याउने यो क्विजलाई, अनि सिक्किमको नानीहरूले सिक्किममै नेसनल लेभल जत्तिकै रूपमा आयोजना भएको त्यत्तिकै स्ट्यान्डर्ड र त्यस्तै फर्मेटमा आयोजना भएको क्विज कम्पिटिसनमा भाग लिन सकोस् भन्ने हाम्रो कोसिस छ। र 24 आवर्स इन्सपायर उहाँहरूले पहिला पनि यो क्विज गराउँदै गराउँदै आउनुभएको हो र उहाँहरू यो क्विजको विषयमा निकै एक्सपर्ट हुनुहुन्छ, कसरी अर्गनाइज गरिन्छ भन्ने विषयमा, र अहिले यसको टेक्निकल कुराहरू उहाँहरूले भन्नुहुनेछ। र यसमा सिनियर सेकेन्डरी स्कुलहरूलाई योपालि प्रथमचोटि हामीले सिनियर सेकेन्डरी स्कुलहरूलाई सहभागी बनाउने निर्णय गरेका छौँ भने यसको फाइनल डेट मैले भनिहालेँ, फाइनल चाहिँ 28 नोभेम्बर 2022 हुनेछ। र यो कहिले सुरु हुनेछ, कस्तो फर्मेटमा हुनेछ, यसको टेक्निकल कुराहरू अहिले हाम्रो श्री दिवाकर सरले भन्नुहुनेछ भने म प्राइजेसहरूको चाहिँ आज डिक्लेयर गर्न चाहन्छौँ। र यो क्विजमा जुन स्कुल फर्स्ट हुन्छ, फर्स्ट हुने स्कुलको पार्टिसिपेन्ट्स स्टुडेन्ट्सलाई अनि एकजना टिचर्सलाई एज अ गार्जेन, त्यो जित्ने स्कुलको एकजना टिचर्सलाई एज अ गार्जेन अनि अर्गनाइजिङ टिमबाट गरेर हामी फर्स्ट हुनेलाई चाहिँ सिङ्गापुर ट्रिप पठाउने छौँ। र सिङ्गापुर ट्रिप उहाँहरूको तपाईँको 4 डेज 3 नाइट हुनेछ मिनिमम, योभन्दा बेसी हुनु सक्यो भने भिन्नै कुरो हो, तर मिनिमम चाहिँ उहाँहरूलाई फर्स्ट हुनेहरूलाई सिङ्गापुर ट्रिप 4 डेज अनि 3 नाइट्स हुनेछ। र यो सिङ्गापुर चाहिँ कहिले लगिनेछ भन्दा नोभेम्बर 28 तारिक फाइनल भएपछि सिङ्गापुर चाहिँ उहाँहरूलाई फेब्रुअरी 2nd विकमा लगिनेछ, किनभने पासपोर्ट बनाउनु पर्ने हुन्छ, सिङ्गापुरमा भिजा बनाउनु पर्छ, भिजा बनाउनु पर्ने हुन्छ र फेब्रुअरी 2nd विकमा उहाँहरूलाई हामी सिङ्गापुर ट्रिप लानेछौँ। तर कोही क्लास 12 स्टुडेन्ट भएकोले गर्दा फेब्रुअरीमा जाँदा उहाँहरूको इक्जामलाई अलिकति डिस्टर्ब हुने भएछ भने उहाँहरूको सल्लाह अनुसार हामी अप्रेलमा पनि लानु सक्नेछौँ, फेब्रुअरी 1st विक अथवा अप्रेलको डल्लै मन्थ कुनै पनि दिन लान सक्नेछौँ, ताकि तर उहाँहरूको स्टडिजलाई चाहिँ फेरि डिस्टर्ब नहोस् भन्ने हामी चाहन्छौँ।
second runner up, first runner up like Hami, February 2nd week, Ottawa, April, ma, Warko, Sajil Onusar, Delhi, ya Mumbai trip, Malaneson. Radioche Waru, student Josle Jitsa, Ottawa, second Unson, Waru, Delhi, Jana Chanson, ya Mumbai, Jana Chanson, Yoche Waruko decision, Matin Nirbar Unesa, Ami War like Laneson, Tesco Pony, minimum. 4 days, 3 nights. Unesa. Yesma pani hami jun school second house, two school ko participating student, ani ek jana teacher as a guardian, ani organizing committee bata jane chhau. Ra second runner up, athoba sajilo sanga butnu ho bhane chai third ma aune lai chai hami cash prize 50,000 dine chhau. Yo cha hamro bishesh Sikkim ko vidyarthiko nimti euta mauka ra hamro yo quiz competition ka naam chai Brains of Sikkim hune cha ra waharulai kina hami bahira lana chahanchhau bhandakheri chai euta ta bahira gaera uniharu exposure huncha tyaha ko kura haru bata jastai Singapore Asia ko matra hoina world kai euta sabai bhanda develop ani tyo pani ati choto avadhi ma develop bhayeko country ho ra tyaha bishesh garera waharuko Main jivika chalaune occupation nai tourism ho ani hamro Sikkim ko pani mukhya aayasrot tourism ho ra Singapore ma tourism lai kasto prakar le sanchalan garincha tyaha ko tourist haru lai kasto prakar ko satkar garincha bhanne kura haru apno aankha le dekhos vidyarthi nani haru le ani aera anya lai pani sikauna paos bhanne hamro uddeshya cha अनि यो क्विज कम्पिटिसन चाहिँ किन हामीले गरिरहेका छौं भने आज हेर्नुस् नेशनल लेभलमा थुप्रो क्विज कम्पिटिसनहरु हुने गर्छ तपाईले अहिले हेर्नु भयो भने धेरै वटा रियलिटी शोहरु पनि नलेज बेस छ जस्तै तपाईले एउटा कौन बनेगा करोडपति हेर्न सक्नुहुन्छ जहाँ करोडौं रुपैया जितिन्छ पनि अनि आफ्नो नलेजलाई प्रयोग गर्ने अथवा नलेजलाई त्यहाँ प्रस्तुत गर्ने मौका पनि पाइन्छ तर अहिले सम्म तपाईले हेर्नु भएको छ कौन बनेगा करोडपतिमा स्टुडेन्टहरु देखि लिएर युवाहरु देखि लिएर सिनियर सिटिजनहरु पनि आउने गरेको छ तर हामीले सिक्किमबाट अहिले सम्म कुनै पनि स्कुलको चाहे गभर्नमेन्ट स्कुल होस् चाहे प्राइभेट स्कुल होस् यो कौन बनेगा करोडपति जस्तो नलेज बेस रियलिटी शो जहाँ नलेज त बढ्छ बढ्छ पैसा पनि कमाइन्छ शोहरुमा हामीले कोही पनि गाएका देखेका छैनौ जबकि अन्य स्टेटले धेरै धेरै यसमा नाम कमाइसकेको छ भने हामी चाहन्छौं सिक्किमको विद्यार्थीहरु बुक नलेज सँगसँगै डिग्री हातमा पार्नु सँगसँगै जुन यो अन्य ट्यालेन्ट हन्टहरु छ नलेज बेस्ड रियलिटी शोहरु छ अथवा अन्य धेरै धेरै कम्पिटिसनहरु छ भविष्यमा पनि आउने छ सिक्किमको विद्यार्थीहरु यहाँ पनि पुगोस् त्यसको लागि सिक्किमको विद्यार्थीहरूलाई हामी तयार गर्न चाहन्छौं र यो हाम्रो हामी खुसी छौं 24 आवर्स इन्स्पायर जो हाम्रो विशेष ग्रुप हुनुहुन्छ उहाँहरूसँग मिलेर यो काम गर्न पाउँदा हामी अति नै खुसी छौं र हामी एक्सपेक्ट गर्छौं यो पालीको यो क्विज कम्पिटिसनले भविष्यमा हाम्रो नानीहरूको लागि नेशनल लेभलको कुनै पनि नलेज बेस्ड कम्पिटिसनहरूलाई जो टेलिभिजनमा जो सोशल मिडियाहरूमा प्रचलित छ त्यहाँसम्म पुगेर त्यहाँ पुरस्कार जित्ने अनि सिक्किमको नाम उच्च गर्ने एउटा बाटो पाउने छन् भनेर हामी आशा गर्न चाहन्छौं यो भन्दा अगाडि पनि तपाईलाई अलिकति म जनाइ राख्न चाहन्छु त्यसपछि म श्री दिवाकर ज्यूलाई दिन चाहन्छु सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले ज्यूको सहायता सम्पूर्ण सरकारको प्रेरणा प्रेस एन्ड मिडियाको साथीहरुको पनि ठूलो सहायताले गर्दा हामीले धेरै वटा कार्यक्रमहरु जो सिक्किमको नानीहरुलाई विद्यार्थीहरुलाई फाइदा हुने कार्यक्रमहरु गरिसकेका छौं यहाँहरुलाई यादै भएको कुरा हो गत वर्ष मात्र हामीले हाम्रो पहिलो फाउन्डेसन डेको उपलक्ष्यमा अन्तर्राष्ट्रिय स्तरको हामीले साहित्य उत्सव यहाँ पालन गर्यौं जो अन्तर्राष्ट्रिय स्तरको थियो जसमा प्रेस फेटर्निटीले पनि धेरै सघाउनु भएको थियो र त्यो त्यसमा काठमाडौँबाट अहिलेको प्रचलित कवि श्री नवराज पराजुले दार्जिलिङबाट जो मालदाको एडीसी हुनुहुन्छ कवियत्री पवित्र लामा कालिम्पोङबाट युवा कवि मनोज बोगटी अनि सिक्किमकै कवि श्री प्रवीण राई जुमेलीले आफ्नो प्रस्तुति दिनुभएको थियो भने त्यो साहित्य उत्सवमा सिक्किमका धेरै विद्यार्थीहरूले
पेन्टिङ्स बनाउने अनि कविता पाठहरू गर्ने मौका पाएको थियो र यसले पनि सिक्किममा आज साहित्यलाई अगाडि बढाउनमा धेरै मद्दत पुगेको छ भने थोर जेकब सरले भनिहाल्नुभयो यो क्विजको बारेमा मेरो म 24 आवर्स इन्स्पायर्ड भन्ने अर्गनाइजेसन रिप्रेजेन्ट गर्दैछु हामी क्विजै गरेको झन्डैले 12-14 वर्ष भइसक्यो हामीले सो यो हाम्रो वार्तासँग आएर हामीले यो यो स्टेट लेभल क्विज गर्नु पाउँदाखेरि हामीलाई एकदमै गर्वित महसुस गर्दैछौँ. क्विजको टेक्निकल कुरा गर्दाखेरि हामीले के हेर्दैछौँ भन्दा हामीले सिनियर सेकेन्डरी स्कुल्स अक्रस सिक्किम. अब पहिला चाहिँ हामीले अघि जे सरले भन्नुभएको जस्तै हामीले यो दसैँको बादमा पनि गर्न सक्थ्यौँ होला, तर अहिले दसैँको छुट्टीको अगाडि चाहिँ हामीले गऱ्यो भने स्कुल्सहरू पनि अलिक प्रिपेयर हुनुहुन्छ, नानीहरूलाई पनि अलिकति प्रिपेयर गर्नु भन्नुहुन्छ भनेर चाहिँ हामीले अगाडि नै यो प्रेस कन्फरेन्स गरिहालेको. यो क्विज कस्तो पाराले हुन्छ भन्दाखेरि चाहिँ यो क्विज हाइब्रिड मोडलमा हुन्छ. हाइब्रिड मोडल भनेको चाहिँ के हो भन्दाखेरि अनलाइन र अफलाइन हुन्छ. सिक्किममा आज हेर्नु पऱ्यो भने हाम्रो 90 गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल छ. सो त्यसबाट चाहिँ कतिजना आउने भन्दाखेरि चाहिँ हामी पहिला चाहिँ हामी अनलाइन कम्पिटिसन गराउँछौँ. सबै स्कुल्सहरूलाई हामी इन्भाइट गरेर अनलाइन कम्पिटिसन गराउँछौँ. त्यहाँदेखि चाहिँ हामी के गर्छौँ भने चाहिँ त्यो बाद चाहिँ जुन चाहिँ अनलाइन कम्पिटिसन हुन्छ त्यो बाद चाहिँ हाम्रो सबै अफलाइन गराउँछौँ. अफलाइनको लागि चाहिँ हामीले के गर्छौँ भन्दा 6 टिम पर डिस्ट्रिक्ट हामीले छान्दैछौँ. 6 टिम्स पर डिस्ट्रिक्ट, त्यो चाहिँ क्वार्टर फाइनल्सको लागि. 6 टिम्स पर डिस्ट्रिक्ट क्वार्टर फाइनल्सको लागि. त्यहाँदेखि त्यो क्वार्टर फाइनल्सबाट वी विल ह्याभ 3 टिम्स पर डिस्ट्रिक्ट फर द सेमी फाइनल्स. 6 टिम्स पर डिस्ट्रिक्ट क्वार्टर फाइनल्स, 3 टिम्स पर डिस्ट्रिक्ट सेमी फाइनल्स, अनि त्यहाँबाट चाहिँ 1 टिम पर डिस्ट्रिक्ट फाइनलमा चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा छ. यो चाहिँ हामी किन पनि गरेको भन्दाखेरि चाहिँ फाइनल्समा चाहिँ हर टिमले चाहिँ रिप्रेजेन्ट गरोस् आफ्नो डिस्ट्रिक्टलाई भनेर चाहिँ हाम्रो एउटा कोसिस पनि छ. सो प्रिलिम्स चाहिँ तपाईँको अनलाइन हुन्छ, त्यो बाद चाहिँ हाम्रो सबै अफलाइन नै हुन्छ. क्वार्टर फाइनल, सेमी फाइनल्स र फाइनल्स सबै अफलाइन नै हुन्छ. अफलाइनमा हामी हाम्रो वार्ता को प्रोडक्सन टिमसँग मिलेर र टेलिकास्ट पनि हाम्रो वार्ताबाटै अघि चाहिँ भनिहाल्नुभयो हुन्छ. अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब स्कुल्सहरूले यो हेरिरहनु भएको छ भने चाहिँ कस्तो खालके क्वेसन्सहरू चाहिँ प्रिपेयर गराउनु भनेर चाहिँ उहाँले सोच्नु भएको छ भने चाहिँ स्कुल्सहरूलाई हामी यो रिक्वेस्ट गर्छौँ, नानीहरूले यो रिक्वेस्ट गर्छ कि हामी क्वेसन्स चाहिँ हामी जेनरलै गर्छौँ. यो कुनै स्पेसिफिक टपिकमा हामी गर्दैनौँ किनभने हामीले जेनरलै गर्ने हामीले कोसिस गरेछौँ. अर्को चाहिँ सिनियर सेकेन्डरी स्कुल्सको कुन चाहिँ क्लासको नानीहरूले चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्दा भन्ने पनि एउटा क्वेसन छ होला स्कुल्सहरूमा. सिनियर सेकेन्डरी स्कुल्स हामीले क्याटेगोरी मात्रै राखेको, त्यहाँबाट यदि स्कुल्सहरूलाई लाग्यो कि हाम्रो क्लास 8 नानी र क्लास 12 नानीलाई मिक्स गरेर हामी पठाउँछौँ भन्दाखेरि वेयर ओपन, त्यो चाहिँ अब हामी स्कुल्सलाई छोडिदिएको छौँ कि को नानीहरू तपाईँहरूले पठाउनुहुने भनेर. सो त्यो भइहाल्यो. हाम्रो डेट्स, हामीले डेट्स पनि फिक्स गरेको छौँ. यसमा कुन चाहिँ डेट्समा चाहिँ के हुने भन्दाखेरि हाम्रो प्रिलिम्स चाहिँ हुन्छ 20 अक्टोबर 2022 चाहिँ हामी प्रिलिम्स गराउँदैछौँ. यसको अनलाइन प्रिलिम्स गराउँदैछौँ. अनि हामी अफलाइन सुटिङ कहिले गराउँछौँ भन्दा चाहिँ 1-4 नोभेम्बरसम्म चाहिँ हामी अफलाइन सुटिङ गराउँछौँ. त्यो हामी स्कुल्सहरूसँग आफ्टर प्रिलिम्स जुन जुन स्कुल्सहरू सेमी क्वार्टर फाइनल्समा स्टेट लेभलमा आउनुहुन्छ हामी उहाँहरूसँग अलग्गै बसेर के कसो भनेर हामी उहाँसँग डिस्कस गर्नेछौँ. अन्त अनि यो जुन चाहिँ 1-4 नोभेम्बरसम्म चाहिँ जुन चाहिँ क्विज हामी सुट गर्छौँ अफलाइन, त्यो चाहिँ हामी 10-27 तारिकसम्म चाहिँ हामी टेलिकास्ट पनि गराउँछौँ. सो 28 हामीले फ्यामिली हामीले फाइनल्स हेर्दाखेरि चाहिँ सबै हामी एपिसोड्सहरू चाहिँ टेलिकास्ट गरौँ भन्ने एउटा कोसिस चाहिँ छ. हाम्रो वार्ताको चाहिँ एउटा कोसिस छ यसमा. अब अघि जेकब सरले भन्नु, म पनि रिपिट गर्दैछु, हामी हाम्रो सिक्किममा हाम्रो वार्ताले पनि र अरू अरू एसोसिएसनहरू पनि हाम्रो कल्चरल प्रोग्राम्सहरूमा धेरै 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 इन्करेज गर्नुभएको छ. अहिले जुन चाहिँ उहाँले नाम लिनुभयो, त्यो नानीहरू यदि प्लेटफर्म थिएन भने त्यहाँसम्म हाम्रो पुग्थेन होला. हाम्रो कोसिस चाहिँ यही छ, हामी दुईजना मिलेर कोसिस चाहिँ यही छ कि कल्चरल्समा त हामीले नानीहरूलाई निकै अगाडि बढायौँ, हामी अलिकति ब्रेन वाइज पनि हामीले नानीहरूलाई चाहिँ एटलिस्ट हामी रिजनल लेभल या त नेसनल लेभल या त अलिक टाढै सोचेर इन्टरनेसनल लेभलमा पनि हामीले नानीहरूलाई पुर्याउन सक्यो भने चाहिँ आई थिङ्क हाम्रो फ्युचरको लागि चाहिँ एउटा प्लेटफर्म हामीले क्रिएट गरेको जस्तो पनि लाग्छ. सो विथ दिस मेरो सानो टेक्निकल सेसन चाहिँ यहाँ नै मैले राखिदिएँ. केही क्वेसन्सहरू छ भने तपाईँहरूलाई